नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा ओली पक्षको संसदीय दलको बैठक सकियो। उत्साहजनक रूपमा अगाडि बढ्न प्रधानमन्त्री ओलीको सांसदहरूलाई निर्देशन। वर्षौंदेखि प्रतीक्षामा रहेको मेलम्सीको पानी काठमाडौँ आइपुग्यो। आगामी 3 महिना नकटाई काठमाडौँवासीलाई पानी उपलब्ध गराउने प्रतिबद्धता। जलवायु परिवर्तनका विरुद्धमा लड्न भारतीय प्रधानमन्त्री मोदीको आह्वान। जलवायु परिवर्तनलाई अहिलेको व्यवहार परिवर्तन आवश्यक रहेकोमा जोड। र इङ्ल्यान्डसँगको चौथो टेस्टमा भारतले 1 इनिङ र 25 रनले विजय हात पार्यो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री केपी शर्मा ओली पक्षको संसदीय दलको बैठक सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्साहजनक रूपमा सांसदहरूलाई अगाडि बढ्न पनि निर्देशन दिनुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा केपी ओली सर्वपक्षको संसदीय दलको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरूको पक्षमा 115 जना सांसदहरू भएको र यो संख्या अझै बढेर जाने भएकाले सांसदहरूलाई उत्साहजनक रूपमा अगाडि बढ्न निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईका अनुसार सरकार देश र जनताको पक्षमा लागिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफूहरूकै जित हुने पनि बताउनु भएको छ। प्रमुख सचेतक भट्टराईले नेकपाका संसदीय दल विभाजित नभएको पनि बताउनु भएको छ। कानुनी हिसाबले संसदीय दल विभाजन हुन कठिन भएको भन्दै उहाँले आफ्नो पक्षबाट बाहिर गएका सांसदहरू समयक्रममा फर्किने विश्वास पनि व्यक्त गर्नुभयो। शुक्रबार नेकपा प्रचण्ड माधव पक्षले संसदीय दलको बैठकमा आफ्नो पक्षमा बहुमत रहेको दावी गरेको थियो भने संसदीय दलको नेताबाट प्रधानमन्त्री ओलीलाई हटाएर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेतामा चयन गरेको थियो। आजको ओली पक्षीय संसदीय दलको बैठकले पनि आफ्नो पक्षमा सांसदहरूको बहुमत रहेको दावी गरेको छ। प्रतिनिधि सभाको बैठक आगामी 23 गते अर्थात् भोलि अपराह्न 4 बजेका लागि तय भएको छ। वर्षौंदेखि प्रतीक्षाको रूपमा रहेको मेलम्सी खोलाको पानी काठमाडौँ आइपुगेको छ। सुरुङ परीक्षणको क्रममा गएको 10 गते सुरुङमा हालेको पानी आज काठमाडौँको सुन्दरी जल आइपुगेको हो। सुरुङको सुन्दरी जलको ढोका खोलेर प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानीलाई काठमाडौँमा स्वागत गर्दै बागमती नदीमा बगाउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणपछि त्यहाँ जम्मा भएको पानीलाई बागमतीमा बगाइएको छ। यो सफल परीक्षणपछि अब 3 महिना नकटाई काठमाडौँवासीलाई मेलम्चीको पानी उपलब्ध गराउने योजना सरकारले लिएको छ। अब दोस्रो चरणमा सुन्दरी जलको प्रशोधन केन्द्रमा पानी पठाइने र त्यो पानी त्यहाँबाट उपत्यकावासीको धारामा वितरण गर्ने काम हुनेछ। काठमाडौँमा खानेपानी वितरणको जिम्मा लिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको पानी वितरणको लागि सबै प्रक्रिया पूरा भएको पनि जनाएको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ आउनेछ। खानेपानी तथा सरसफाई मन्त्रालयले बागमतीमा पानीको सतह बढ्ने भन्दै नदी आसपासका बासिन्दालाई सतर्क रहन पनि आग्रह गरेको छ। सोही अवसरमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी काठमाडौँमा ल्याउने काम नेपालका लागि नयाँ सिकाइ र महत्त्वपूर्ण काम भएको बताउनु भएको छ। मेलम्ची खोलाको पानी काठमाडौँको बागमती नदीमा बगाउने कामको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले नेपालमा नयाँ प्रविधिको प्रयोग गरी एक ठाउँको पानी अर्को ठाउँमा पुर्याउने काम भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आजको दिन लड्डु खाने किसिमको खुसी भएको पनि बताउनु भएको छ। काठमाडौँका बासिन्दाले मेलम्ची खोलाको पानी पिउन पाउने कुराको ग्यारेन्टी भएको दिन भन्दै उहाँले अब काठमाडौँवासीले केही समयभित्रै मेलम्चीको पानी प्रयोग गर्न पाउने पनि बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रलाई आधुनिकीकरण गरी मर्यादित पेसाको रूपमा स्थापित गराउनका लागि सरकारले तीव्र ढङ्गले काम गरिरहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार अर्थात् आज एक समारोहका बीच किसान सूचीकरण राष्ट्रिय अभियान शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले कृषि पेसालाई मर्यादित बनाउनका लागि आम्दानीमा वृद्धि गर्नुपर्ने भएकाले कृषि आधुनिकीकरणलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनुभयो। कृषिको आधुनिकीकरण बिना किसानको आम्दानी बढ्न नसक्ने तथा आम्दानी
वाला पेशा नभएसम्म मर्यादित पनि हुन नसक्ने तर्क उहाँको छ। कृषि उपज बिना मान्छेको जीवन नचल्ने उल्लेख गर्दै उहाँले ठूलो पेशा र ठूलो ओहदा भन्ने विषय नै सबै बेकारको भएको पनि बताउनुहुन्छ। बागवानी हो कि धान हो कि गहुँ बाली हो कि कुन भूगोलको किसान हो, कुन हावापानीको किसान हो र उसको कृषि कुन क्षेत्रसँग कुन विधासँग सम्बन्धित छ, ती कुराहरूलाई हामी एप्स मार्फत एक ठाउँमा ल्याउँछौँ, जानकारी राख्छौँ र उसलाई के मद्दत चाहिन्छ, सरकारले के सहयोग गर्न सक्छ, सरकारले उसका लागि के कुरा गाइड गर्नुपर्छ। कृषिका पुराना दिन गए। कृषि पेशा अपहेलित भन्ने, आम्दानी नहुने पेशा भएपछि अपहेलित हुने भयो, पछौटेपन भएपछि अपहेलित हुने भयो। उहाँले किसान सूचीकरण राष्ट्रिय अभियानमा सहयोग गरेकोमा युरोपेली युनियनलाई पनि धन्यवाद दिँदै सहयोग दुरुपयोग हुन नदिने प्रतिबद्धता समेत जाहेर गर्नुभयो। उहाँले कृषिको आधुनिकीकरण लगायतका विकासका काममा आगामी दिन पनि निरन्तर सहयोग रहने विश्वास आफूले लिएको बताउनु भएको छ। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले समृद्ध किसान स्वस्थ नेपाल निर्माणका लागि किसान सूचीकरण राष्ट्रिय अभियानले ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। साथै प्रदेशमा सञ्चालन हुने गरी काठमाडौँबाट किसान सूचीकरण राष्ट्रिय अभियान सुरु गरिएको छ। यो अभियान अन्तर्गत किसानहरूको विस्तृत जानकारी डिजिटल माध्यमबाट पनि सङ्कलन गरिनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई बिग्रिएको कम्युनिस्ट भन्दै कुहिएको अण्डाको संज्ञा दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरिएको पार्टी समायोजन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कम्युनिस्टहरू बिग्रिए पनि कामै नलाग्ने गरी कुहिएर जाने बताउनु भएको छ। कम्युनिस्ट आन्दोलन वैज्ञानिक मान्यतामा आधारित आन्दोलन भएको भए तापनि समाजमा भएका गलत सङ्गत र अभ्यास पनि मिसिन आउने भएकाले गलत र सहीको सङ्घर्ष सधैँ चलिरहने स्पष्ट पार्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनभित्रको सङ्घर्ष समाज विकासको वर्ग सङ्घर्ष भएको पनि बताउनु भएको छ। माओवादीले बिग्रिएका कम्युनिस्टलाई कुहिएको अण्डाको संज्ञा दिएको दृष्टान्त दिँदै अध्यक्ष दाहालले प्रधानमन्त्री ओली पनि कुहिएको अण्डा भएको टिप्पणी गर्नुभयो। यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अन्तिम मौका दिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर थोरै भए पनि नैतिकता देखाउन आग्रह गर्नुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमनको कदम चालेर आफैले बनाएको संविधानलाई मृत अवस्थामा पुर्याएर प्रतिनिधि सभालाई सिद्ध्याउने अवस्थामा पुर्याउने अत्यन्तै प्रतिगामी कदम चालेको टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतको फैसलाले संविधान र मुलुकको राजनीतिक दिशालाई सही बाटोमा लैजाने काम गरेकाले सो फैसला ऐतिहासिक भएको पनि उहाँको उल्लेख छ। पार्टी अध्यक्ष तथा साधारण सदस्यबाट हटिसक्दा पनि प्रधानमन्त्री ओली पदमा बसिरहेको देखेर दुनियाँ नै चकित भएको उहाँको भनाइ छ। उहाँले पार्टीको नाम र चुनाव चिन्हको सङ्घर्ष जारी नै रहेको भन्दै कसैले पनि आफूहरूप्रति कर्के नजर नलगाउन चेतावनी दिनुभएको छ। नेत्र विक्रम चन्द विप्लव राजनीतिको मूल प्रवाहमा आए पनि कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा आउन बाँकी रहेकाले आफूहरू कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा विप्लवलाई स्वागत गर्ने दिनको प्रतीक्षामा रहेको पनि उहाँको भनाइ छ। कार्यक्रममा पदम राई र विमल अधिकारीको नेतृत्वमा युवाहरूलाई पार्टी प्रवेश गराइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताउनु भएको छ। शनिबार देउवा निवास बुढा नीलकण्ठमा नेपाली कांग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नैनसिंह महरद्वारा लिखित पुस्तक महाकाण्डको विमोचन कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पार्नु भएको थियो। यस्तै यता फरक प्रसङ्गमा देउवाले विपक्षी दलको नेता भावी प्रधानमन्त्रीको रूपमा रहने भए पनि आफूलाई प्रधानमन्त्रीको लोभ लालच नभएको भनाइ व्यक्त गर्नु भएको छ। आफूले प्रधानमन्त्रीको दाबी नगरेको समेत उहाँको भनाइ छ। आज बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले विपक्षी दलको नेता भावी प्रधानमन्त्री भए पनि आफू प्रधानमन्त्रीको लागि तयार नभएको बताउनु भएको हो। महाधिवेशन नजिकिँदै गएको भन्दै उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने आवश्यकता रहेकोमा पनि जोड दिनु भएको छ। साथीलाई चित्त लाग्छ रामचन्द्रजीले चित्त लाग्छ 18 वर्ष बनाउनलाई हस् प्राइम मिनिस्टरमा के गर्नु 18 पल्ट लडेको छ लडेको छ राज हुन्छ भने अब म त मैले हाले रामचन्द्र बन्धुको भनेको थिएँ रामचन्द्र हुने
नेकपाको आन्तरिक किचलोमा आफू नफस्ने बताउँदै उहाँले संसदीय व्यवस्थालाई क्षति पुर्याउने काम आफूहरूले गर्न नहुनेमा पनि जोड दिनु भएको छ। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय व्यवस्थालाई क्षति पुर्याउने काम कुनै पनि आफूहरूले गर्न नहुने तर्क राख्नु भएको छ। हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि गेटमा अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। त्यसकारण त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको डेडलकलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। हामी त्योभन्दा बढ्ता आकाङ्क्षा हामीले यो बेलामा राख्न हुन्न भन्ने। यस्तै सोही क्रममा बोल्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेपाली कङ्ग्रेसका नेताहरूले पनि अन्य नेताहरूले पनि विभिन्न सुझाव दिएको बताइएको छ। नेकपा हालसम्म विभाजन नभएको भन्दै नेकपा विभाजन नभई कुनै कदम चाली अप्ठ्यारो परिस्थिति हुनेतर्फ नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले पनि जोड दिनु भएको छ। उहाँले कुनै पनि नेकपा विभाजन नभएसम्म कुनै पनि कदम चालिए अप्ठ्यारो परिस्थिति सिर्जना हुनेतर्फ पनि सचेत गराउनु भएको छ। गाउँहरू जान थाल्नुहोस्, उही पुरानो अनुहार बाहेक नयाँ अनुहार तपाईँहरूले देख्नुहुन्छ। किनभने नेवी सङ्घ छैन, तरुण दल छैन, महिला सङ्घ छैन, दलित सङ्घ छैन, अनि नेपाली कङ्ग्रेस हामी बनाउँछौँ भनेर हामी हिँड्छौँ, त्यो सम्भव छैन। नेता कोइरालाले नेपाली कङ्ग्रेसको भातृ सङ्गठनहरूको अधिवेशन नगरी निष्क्रिय बनाए पार्टी बनाउन असम्भव रहेको पनि बताउनु भएको छ। त्यसैले नेता कोइरालाका अनुसार नेपाली कङ्ग्रेसको भातृ सङ्गठनहरूको तत्काल अधिवेशन नगरी निष्क्रिय बनाए पार्टी बनाउन सम्भव नभएकोमा जोड दिनुभयो। पार्टीमा नयाँ पुस्ता नआएकोमा चिन्ता व्यक्त गर्दै उहाँले युवाहरूलाई पनि आकर्षित गर्नुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने बताउनु भएको छ। आज बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिड-19 को विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकिकन अगाडि बढाउने बताउनु भएको हो। सबै लक्षित समुदायमा खोप पुर्याउने उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले सरकारले समृद्धिको अभियानका लागि बैंक तथा वित्तीय संस्थाहरू उद्योगहरूको मनोबललाई उठाएर पनि अगाडि बढाउन महत्त्वपूर्ण काम गरेको जिकिर गर्नु भएको छ। उदाहरणको लागि म यहाँलाई भन्न चाहन्छु, हामीले चाहिँ यो डिमान्ड शुल्क, विद्युतको डिमान्ड शुल्कका बारेमा हामीले एउटा यो प्रक्रिया अगाडि बढाएको छ। यसरी म के देख्छु भनेदेखि सरकारले खास गरिकन आकस्मिक रूपमा आइलागेका राष्ट्रिय अभिभावना पूरा गर्ने सन्दर्भमा पनि, विकासका निर्माणका समृद्धिका अभियानलाई अगाडि बढाउने सन्दर्भमा पनि निजी क्षेत्रको बैंक वित्तीय संस्थाहरूको अर्थमन्त्री पौडेलले सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रको लागि पनि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानका निम्ति छलफल गर्न मन्त्रालय तयार रहेकोमा पनि जोड दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउनु हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान शिक्षण अस्पतालमा पुगेर कोभिड-19 अर्थात् कोरोना भाइरस विरुद्धको खोप लगाउने तयारी गर्नु भएको हो। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ललितपुरमा आयोजना गरेको कोभिड-19 खोप अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले पनि प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप लगाउनु हुने बारेमा जानकारी दिनुभएको छ। त्यसैगरी आइतबार बिहान नै संवैधानिक निकायका प्रमुखहरूले पनि खोप लगाउने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउने अभियानको दोस्रो चरण पनि सुरु हुनेछ। कार्यक्रममा मन्त्री त्रिपाठीले कोभ्याक्स लगायतका दात्री निकायबाट उपलब्ध खोपलाई व्यवस्थित तरिकाले जनतासम्म लैजाने गरी सरकारले तयारी गरिरहेको पनि बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोप अहिलेसम्म उपलब्ध भएका र अन्तिम र महत्त्वपूर्ण औजारको रूपमा भएकाले खोप लगाउनुको विकल्प नभएको पनि बताउनु भएको छ। सरकारले भोलिबाट 65 वर्षमाथिका 16 लाखभन्दा बढी ज्येष्ठ नागरिकलाई खोप लगाउने जनाएको छ। नेत्रविक्रम चन्द विप्लवले आफ्नो समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेट्न नेत्रविक्रम चन्द विप्लव आफै पुग्नु भएको जानकारी दिएको छ। सरकारसँग सम्झौतापछि हिजो सार्वजनिक हुनुभएका विप्लवले नक्खु कारागार गएर पार्टीका नेता ओलीसँग भेट गर्नु भएको हो। सुदर्शनलाई भेट्न विप्लवसहित वार्ता टोलीका सदस्यहरू खड्गबहादुर विश्वकर्मा र उदयबहादुर चलाउने पनि नक्खु कारागार
पुग्नु भएको छ। विप्लव समूहका स्थायी समिति सदस्य तथा मध्य केन्द्रीय कमान्ड इन्चार्ज समेत रहनुभएका ओलीमाथि नक्कुमा रहेको एनसेल कार्यालयको गेटमा भएको बम विस्फोटमा संलग्न भएको आरोप लागेको छ। ओलीलाई 2075 साल चैतमा काभ्रेबाट पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राखिएको छ। सरकार र विप्लव समूहबीच भएको 3 बुँदे सहमतिमा यसअघि पक्राउ परेका विप्लव समूहका सबैलाई रिहा गर्ने सहमति भएको बताइएको छ। सरकारले विप्लव समूहका नेता तथा कार्यकर्ताहरूलाई छान्ने क्रम पनि सुरु गरिसकेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3535 जनाको PCR परीक्षण गर्दा 47 जनामा कोरोनाको संक्रमण पुष्टि भएको र अहिलेसम्म संक्रमण पुष्टि हुनेहरूको कुल संख्या 2,74,655 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै गएको 24 घण्टामा थप 62 जना निको भएर फर्किएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या पनि 2,70,828 जना पुगेको छ। नेपालमा 817 जना सक्रिय संक्रमित छन्। संक्रमणका कारण 24 घण्टामा कसैले पनि ज्यान गुमाएका छैनन्। अहिलेसम्म 3010 जनाले कुल ज्यान गुमाएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै भोलि नेपालमा थप 3,48,000 डोज कोरोना विरुद्धको खोप नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालका अनुसार कोभ्याक्स मार्फत आइतबार सो परिणामको खोप काठमाडौँ आइपुग्ने भएको हो। कोभ्याक्स मार्फत आउने कुल 22 लाख डोज खोप मध्ये 3,48,000 डोज खोप आउन लागेको उहाँले बताउनु भएको छ। चीनले दिने भनेको 8 लाख खोप पनि चाँडै आउने उहाँको भनाइ छ। यता भोलिदेखि चितवन जिल्लाका 73 स्थानबाट पनि कोरोना विरुद्धको खोप लगाइने भएको छ। ती स्थानमा 65 वर्ष माथिका वृद्धहरूलाई खोप लगाइने स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। कार्यालयका प्रमुख दीपक तिवारीका अनुसार चितवनमा आएको खोपले 80% नागरिकहरूलाई पुग्ने अनुमान गरिएको छ। खोप अभियानमा 479 जना स्वास्थ्य कर्मीलाई परिचालन गरिएको छ। यस्तै भोलि नै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि खोप लगाउँदै हुनुहुन्छ। भोलि बिहान 10 बजे महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेर प्रधानमन्त्री ओलीले खोप लगाउने कार्यतालिका पनि तय गरिएको बताइएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा ओली पक्षको संसदीय दलको बैठक सकियो। उत्साहजनक रूपमा अगाडि बढ्न प्रधानमन्त्री ओलीको निर्देशन। वर्षौंदेखि प्रतीक्षामा रहेको मेलम्सीको पानी काठमाडौँ आइपुग्यो। आगामी 3 महिना नकटाई काठमाडौँवासीलाई पानी उपलब्ध गराउने प्रतिबद्धता। जलवायु परिवर्तनका विरुद्धमा लड्न भारतीय प्रधानमन्त्री मोदीको आह्वान। जलवायु परिवर्तनलाई अहिलेको व्यवहार परिवर्तन आवश्यक रहेकोमा जोड। र इङ्ल्यान्डसँगको चौथो टेस्टमा भारतले 1 इनिङ्स र 25 रनले जित्यो। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो,
पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। अब स्थानीय समाचार। चितवनको भरतपुरमा रहेको गुरुकुल कलेज र विद्यार्थीहरू बीचको विवाद थप चर्किँदै गएको छ। कलेजले लकडाउनको समयमा पनि विभिन्न शीर्षकहरूबाट अशोभनीय ढङ्गबाट शुल्क असुल गरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। लकडाउनको समयमा अनलाइन कक्षा सञ्चालन भए पनि तिर्नुपर्ने भन्दा निकै धेरै शुल्क लिएको भन्दै विद्यार्थीहरूले कलेज परिसरमै धरना समेत दिएका छन्। वार्ताको माध्यमबाट समस्याको समाधान गर्ने आफूहरूको मनसाय भए पनि कलेजले आफ्ना मागहरूप्रति बेवास्ता गरेको भन्दै आफूहरू बाध्यताले यसरी आन्दोलनमा उत्रिनु परेको विद्यार्थीहरूले बताएका छन्। शुल्कको विषयमा आवाज उठाउँदा आफ्ना केही साथीहरूलाई कलेजले प्रशासनबाट फोन गरेर धम्की समेत आएको विद्यार्थीहरूको आरोप छ। शिक्षाको नाममा व्यापार गरेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका छन्। लकडाउनको समयमा पनि यातायात खर्च, पुस्तकालय खर्च लगायतका अन्य शीर्षकबाट शुल्क असुल गरेको उनीहरूले बताएका छन्। तर कलेज प्रशासनले भने विद्यार्थीहरूको कुराप्रति असहमति प्रकट गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको सम्बन्धमा आफूले हस्तक्षेप नगरेको बताउनु भएको छ। शनिबार नेपाल आयल निगमको पेट्रोलियम पदार्थ भण्डारणको नयाँ डिपो उद्घाटन गर्दै उद्योग मन्त्री भट्टले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्न तथा घटाउन आफूले कहीँ पनि हस्तक्षेप नगरेको बताउनु भएको छ। अन्य मुलुकको मूल्य कस्तो रहेको छ अध्ययनको जरुरी रहेको उहाँले बताउनुभयो। मन्त्री भट्टले निर्माण नचाहने र ध्वंस चाहने तथा विनाश चाहने प्रवृत्ति आफूहरू भित्रै रहेको भन्दै त्यस्तो प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। मन्त्री भट्टले आयल निगम लगायतका सरकारी कर्मचारीहरूको सरकार विरुद्ध सडकमा जाने गरेको उल्लेख गर्दै कति ठिक र कति बेठिक हो, आत्मअनुशासन हो कि होइन समीक्षा गर्नुपर्नेमा पनि उहाँले जोड दिनु भएको छ। कर्मचारीहरूको दायित्व र कर्तव्य संस्थालाई बलियो बनाउने र कमी कमजोरीहरूलाई सच्याउन सहयोग गर्ने भन्दै उहाँले आगामी दिनमा नीति योजना कस्तो बनाउँदा त्यसबारे मन्त्रालयलाई सहयोग गर्न सकिन्छ भन्नेतर्फ पनि सुझाउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तनका विरुद्धमा लड्न सबैलाई आह्वान गर्नु भएको छ। प्रधानमन्त्री मोदीले जलवायु परिवर्तनका विरुद्धमा लड्न नीतिगत व्यवस्था गरेर र मानवीय व्यवहार परिवर्तन गरेर लड्न सकिने बताउनुभयो। सेरा सप्ताह 2021लाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनका विरुद्धमा लड्नु सबैको साझा दायित्व भएकोमा पनि जोड दिनुभएको छ। भारतले प्राकृतिक वायुको उत्पादन बढाउने र हानिकारक वायुको मात्रा घटाउने कार्य गरिरहेको बताइएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले 6% रहेकोमा आगामी सन् 2030 सम्ममा 15% पुर्याउने लक्ष्य लिएको पनि उहाँ बताउनु भएको छ। कतिपय त्यस्ता व्यवहारले जलवायु परिवर्तनलाई सहयोग गरेका छन्। हाम्रा कतिपय त्यस्ता परम्परागत र अहिले गरिरहेका व्यवहारलाई परिवर्तन आवश्यक छ उहाँले भन्नुभएको छ। कालिका समाचारमा अब खेलकुद समाचार। इङ्ल्यान्डसँगको चौथो तथा अन्तिम टेस्ट भारतले 1 इनिङ्स र 25 रनले जितेको छ। पहिलो पारीमा 160 रनले पछि परेको इङ्ल्यान्ड दोस्रो पारीमा 135 रनमा अल आउट भएसँगै भारत 1 इनिङ्स र 25 रनले विजयी भएको हो। भारतका अक्षर पटेल र रविन्द्र चन्द्रन अश्विनले 5-5 विकेट लिएका छन् भने इङ्ल्यान्डको लागि ड्यान लरेन्सले सर्वाधिक 50 रन बनाउनु बाहेक अरूले राम्रो प्रदर्शन गर्न सकेनन्। आजको जितसँगै 4 खेलको श्रृङ्खला भारतले 3-1 ले जितेको छ। जितसँगै भारत विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पनि प्रवेश गरेको छ। अब भारतले न्युजिल्यान्डसँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा ओली पक्षको संसदीय दलको बैठक सकियो। उत्साहजनक रूपमा अगाडि बढ्न प्रधानमन्त्री ओलीको निर्देशन। वर्षौंदेखि प्रतीक्षामा रहेको मेलम्सीको पानी काठमाडौँ आइपुग्यो। आगामी 3 महिना नकटाई काठमाडौँवासीलाई पानी उपलब्ध गराउने प्रतिबद्धता। जलवायु परिवर्तनका विरुद्धमा लड्न भारतीय प्रधानमन्त्री मोदीको आह्वान। जलवायु परिवर्तनलाई अहिलेको व्यवहार परिवर्तन आवश्यक रहेकोमा जोड। र इङ्ल्यान्डसँगको चौथो टेस्टमा भारतले 1 इनिङ्स र 25 रनले जित्यो। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।